सब्सक्राइब गर्नुहोस् टेकटकको सुमन च्यानललाई र बेल आइकनलाई दबाउनुहोस् लेटेस्ट भिडियो सबभन्दा सुरुमा हेर्नको लागि। हेलो एभ्रीवन, सबैजनालाई हाम्रो आफ्नै च्यानल टेकटकको सुनमा धेरै स्वागत छ। साथीहरू, आज हाम्रो अर्को इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित भइसकेको छौँ, जसमा चाहिँ हामीले बिटकोइन सम्बन्धित, यो अनलाइन अर्निङ सम्बन्धित, खास बिटकोइन के हो, किन बनाइएको थियो र हामीले बिटकोइनबाट चाहिँ कसरी अर्निङ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ चर्चा गर्नेछौँ। साथीहरू, फर्स्ट अफ अल त मेरो च्यानलको जुन मेन मोटिभ रहेको छ अनलाइन अर्निङ, जसमा चाहिँ मैले बिटकोइन सम्बन्धित चाहिँ मेनली फोकस भएर चाहिँ भिडियो बनाइरहेको हुन्छु, किनकि अनलाइन अर्निङमा तपाईँ आउन चाहनुहुन्छ भने बिटकोइन भनेको एउटा एकदम तपाईँलाई चाहिँ जुन हुन्छ नि बुस्ट हुन्छ, या फेरि तपाईँलाई चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भन्न सक्नुहुन्छ त्यो हो, किनकि यो क्रिप्टो करेन्सीहरू चाहिँ अहिले ट्रेन्डमा चलिरहेको छ र जुन चिज ट्रेन्डमा चलिरहेको हुन्छ हाम्रो त्यसैबाट नै बढी अनलाइन अर्निङ गर्न सकिन्छ, र जुन चाहिँ ट्रेन्डमा चलिरहेको हुन्न, जस्तै पहिला पहिला मैले चाहिँ पिटिसी साइडहरू या फिर अरू टाइपिङ जबहरू यस्तो यस्तोको बारेमा चाहिँ भिडियो लिएर आइरहेको थिएँ, तर त्यो त ट्रेन्ड गइसकेको छ त्यसको, र अब त्यसबाट चाहिँ इन्कम हुनु चाहिँ एकदमै गाह्रो छ। साथीहरू, यो भिडियोमा चाहिँ हामीले यदि तपाईँ क्रिप्टो करेन्सीमा आउन चाहनुहुन्छ भने सबभन्दा फर्स्ट भ्यू मतलब जुन स्टार्टिङ फेजमा हुनुहुन्छ भने तपाईँलाई बेसै थाहा छैन भने तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँलाई भेरी भेरी हेल्पफुल चाहिँ हुन्छ, किनकि साथीहरू धेरै जस्तो साथीहरूले चाहिँ मलाई फेसबुकमा चाहिँ मेसेज गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ म पनि आउन चाहन्छु तर म त्यति बुझे छैन, तपाईँको भिडियो हेर्छु तर मैले खासै चाहिँ अझै मेसेज पाएको छैन। खासै भनेको के हो, हाम्रो यसबाट अर्निङ कति हुन्छ, के हुन्छ, कसो हुन्छ, र चाहिँ यसमा इन्भेस्ट गर्नु एकदम ठिक छ कि छैन, र चाहिँ सुरु कसरी गर्ने, सबैभन्दा मेन कुरा चाहिँ सुरु कसरी गर्ने र बुझ्दै कसरी जाने भन्ने कुरा हुन्थ्यो। मैले यो भिडियो साथी त्यस्तो साथीहरूलाई बनाएको जसलाई चाहिँ एकदमै बेसदेखि हुन्छ नि, भर्खर आएको छ, भर्खर कसैले सुन्यो क्रिप्टो करेन्सीबाट एकदमै फाइदा हुन्छ र उसले चाहिँ अब कहाँबाट सुरु गर्ने त भन्ने यो भिडियो हेऱ्यो भने चाहिँ उसले चाहिँ यो चाहिँ सुरु वा चाहिँ गर्न सक्छ। साथीहरू, फर्स्ट अफ अल चाहिँ हामी जहाँ बिटकोइनमा सिम्पल र सरल भाषामा बुझाउनु पर्दाखेरि यो बिटकोइन भनेको के हो भन्दा एउटा करेन्सी हो। करेन्सी भन्ने बित्तिकै एउटा पैसा हो, त्यो पैसा जुन कि जो त्यस्तो पैसा जसलाई हामीले छुन देख्न सक्दैनौँ तर हामीले कम्प्युटरमा चाहिँ यसलाई होल्ड गर्न सक्छौँ, हामीले एउटा वालेट बनाएर यसलाई चाहिँ स्टोर गर्न सक्छौँ र यसको किमत जुन भ्यालु छ त्यो चाहिँ बढ्ने घट्ने चाहिँ भइरहेको छ। सर, तपाईँले यो सिम्पल बुझ्दाखेरि के बुझ्नु भन्दाखेरि नेपालको एउटा जस्तै नेपालको एउटा 10 रुपियाँको सिक्का छ, त्यो सिक्का हो तर हामीले 10 रुपियाँको सिक्कालाई हातमा लिन सकेला तर यो चाहिँ लिन सकिँदैन, कम्प्युटर राख्नुपर्छ, कम्प्युटरमा राख्नुपर्छ र त्यो सिक्काको 10 रुपियाँको भ्यालु आज 10 छ भने भोलि 20 हुन्छ, भोलि 20 छ भने पर्सि 30 हुन्छ र 20-30बाट फेरि घटेर 10मा पनि आउन सक्छ। यो भनेको एउटा डिसेन्ट्रलाइज क्रिप्टो करेन्सी हो। डिसेन्ट्रलाइज भनेको के भन्दाखेरि यो संसारभरिमा कसै कुनै कुनै पनि कन्ट्रीले चाहिँ आएर चाहिँ यो बिटकोइन मेरो हो, बिटकोइनमा चाहिँ मैले यस्तो यो रुल लगाउँछु, मेरो तरिकाले बिटकोइन चल्नपर्छ भनेर चाहिँ पाउँदैन। यसको भ्यालु जुन बढ्ने घट्ने भइरहेको हुन्छ त्यो सबै चाहिँ हामी जुन युजरहरू छौँ उनीहरूको हातमा चाहिँ हुन्छ। जस्तो तपाईँले मार्केटमा कुनै हल्ला सुन्नुभयो कि बिटकोइनको प्राइस घट्नेवाला छ भन्ने, सबैले चाहिँ बिटकोइन बेचिदिन्छ र त्यसको भ्यालु चाहिँ कम हुन्छ। यो किन हुन्छ भन्दाखेरि यो पनि म तपाईँलाई एकदम क्लियरली बुझाउँदाखेरि के भन्छु भन्दाखेरि, यदि मार्केटमा चाहिँ बिटकोइन धेरै भयो भने, जस्तै जुन एक्सचेन्जहरू छ, यो जुन जुन ठाउँहरू छ जहाँबाट बिटकोइन हामीले किन्न सकिन्छ, त्यो ठाउँमा बिटकोइन एकदमै धेरै भयो भने बिटकोइनको प्राइस चाहिँ एकदमै डाउन हुन्छ, र यदि कोही पनि एक्सचेन्जरमा चाहिँ बिटकोइन भएन भने उसले चाहिँ अब कहाँबाट ल्याउँछ बिटकोइन भन्दाखेरि, जो मान्छेको हातमा चाहिँ बिटकोइन छ उसँग उसले किन्न खोज्छ र त्यो किन्ने मान्छेले चाहिँ उसलाई सस्तोमा दिँदैन, उसले चाहिँ त्यसलाई महँगोमा दिन्छ र उसले महँगोमा लिइसकेपछि उसले अरूलाई पनि महँगोमा बेच्छ र यसरी त्यसको प्राइस बढ्दै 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 गएर चाहिँ एकदमै हाई प्राइस चाहिँ हुन जान्छ। बिटकोइनको प्राइस चाहिँ 1 महिना अगाडि चाहिँ 20 लाखलाई चाहिँ क्रस चाहिँ गरिसकेको थियो। यो त भयो बिटकोइन। अब बिटकोइनलाई चाहिँ किन बनाइयो त भन्दाखेरि, खासमा के गर्न भन्दाखेरि, जस्तै एउटा व्यक्ति एउटा नेपालमा बसेको छ र उसलाई चाहिँ अमेरिका पैसा पठाउनु पऱ्यो भने उसले चाहिँ के गर्छ, उसले ब्याङ्क युज गर्छ, उसले वेस्टर्न युनियन युज गर्छ, जसमा चाहिँ उसले पुरै आफ्नो आइडेन्टिटी दिनुपर्छ, म यो हो, मैले यो व्यक्तिलाई यो पठाउँदैछु र यति पैसा पठाउँदैछु, साथै मेरो र उसको रिलेसन यस्तो छ, किन पठाइरहेको छु, A to Z उसलाई चाहिँ इन्फर्मेसन दिनुपर्छ, उसले उहाँ पठाउन टाइम लाग्छ, उसले 1 दिन 2 दिन टाइम लिइदिन्छ, फी लिइदिन्छ कति धेरै, त्यसरी चाहिँ एकदम धेरै टाइमको वेस्ट हुन्छ, पैसाको वेस्ट हुन्छ र आफ्नो पर्सनल आइडेन्टिटी दिनुपर्छ। बिटकोइन किन बनाइयो भन्दाखेरि, म नेपालमा बसेर मेरो मोबाइलबाट चाहिँ मैले अमेरिकाको मान्छेलाई चाहिँ यहाँबाट पैसा पठाइदिन्छु, 1-2 मिनटमा जब बिटकोइन सुरुमा आएको थियो त्यतिखेर चाहिँ 1-2 मिनटमा 5 मिनटभित्र चाहिँ तपाईँको यहाँ नेपालको पैसा चाहिँ अमेरिका पुग्थ्यो। त्यो बिचमा न कोही मान्छे छ, न कसैले तपाईँलाई सोध्छ तपाईँ को भनेर, आइडेन्टिटी कसैलाई दिनु परेको छैन, कसरी टाइम वेट गर्नु परेको छैन, त्यसरी चाहिँ बिटकोइनको चाहिँ यो बनाइएको थियो। तर यसलाई चाहिँ कसरी युज गर्न थाल्यो भन्दाखेरि, यसलाई चाहिँ सेयर मार्केटको जस्तो युज गर्न थाल्यो, जस्तै एकदम कम भ्यालु हुँदाखेरि चाहिँ यसलाई चाहिँ किन्ने, सिम्पल भाषामा भन्दाखेरि चाहिँ
जब यसको पैसा थोरै हुन्छ, तब 10 लाख आएको हुन्छ, 9 लाख आएको हुन्छ, तपाईँ एउटा बिटकोइन किन्ने र यसको भेल्यु जब यसलाई होल्ड गरेर बस्ने, सबैजनाले होल्ड गर्यो भने त्यो बिटकोइन बढ्छ, र जब त्यो बढेको हुन्छ 20 लाख पुग्छ, त्यो बिटकोइनलाई चाहिँ बेचिदिने। यसरी चाहिँ बिटकोइनको कारोबार चाहिँ भइरहेको हुन्छ। अब साथीहरू, मैले तपाईँलाई चाहिँ बिटकोइनको चाहिँ चार्ट देखाउँछु, 1 महिनाभित्र 3 महिनाभित्रको। जस्तै नोभेम्बर, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मार्केट क्यापमा चाहिँ कति भ्यालु थियो यसको भने 6502 चाहिँ USD थियो यसको चाहिँ नोभेम्बर 1, 2017 त्यसपछि यसको भ्यालु बढ्दै गयो, बढ्दै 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 अहिले यसको सबभन्दा हाइएस्ट चाहिँ रेकर्ड राखेको चाहिँ कति थियो भन्दाखेरि 1977 भने चाहिँ तपाईँको $220,000, यानि कि 20 लाखसम्म चाहिँ यसले आफ्नो हाइएस्ट रेकर्ड राखेको थियो। त्यसपछि फेरि यो मार्केट चाहिँ फल भयो एकदम आफ्नो तल, लगभग तपाईँको चाहिँ यो 12 लाखमा आयो, त्यसपछि यसो बढ्न खोज्यो, फेरि घट्यो, अनि फेरि बढ्यो, फेरि घट्यो। यो चाहिँ यो एउटा प्याटर्न फलो गरिरहेको हुन्छ कि बढ्ने घट्ने बढ्ने घट्ने चाहिँ भइरहेको हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यदि तपाईँले चाहिँ यहाँ हुँदाखेरि तपाईँको नोभेम्बर 1 जब यो 6,00,000 डलरको थियो, यानि 6 लाख रुपियाँ थियो, तपाईँले त्यतिखेर किनेर जब यो यहाँ गयो 20 लाख गयो, त्यतिखेर बेच्नु भयो भने तपाईँलाई कति धेरै फाइदा भयो। र त्यस्तै गरी तपाईँले यहाँ हुँदाखेरि किन्नुभयो र अहिले चाहिँ यहाँ छ, यतिखेर बेच्न खोज्नु भएको छ भने तपाईँलाई लस हुन्छ। त्यही भएर यो मार्केटमा आउनुभन्दा अगाडि चाहिँ के बुझ्नु भयो भन्दाखेरि यसमा फाइदा पनि छ र त्यति लस पनि छ, जतिकै प्रफिट हुन्छ त्यति नै लस पनि यसमा पनि छ। यो त भयो प्रफिट र लसको कुरा। र यसपछि हाम्रो आउँछ बिटकोइनलाई कहाँ राख्ने, बिटकोइनलाई कहाँ राख्ने साथीहरू, बिटकोइनलाई राख्नुपर्छ एउटा वालेटमा। विभिन्न वालेटहरू बनेको छन्, जस्तै कोइन बेस भयो, ब्लक चेन भयो, जापो भयो, त्यसपछि अरू थुप्रै अरू वालेटहरू हुन्छ, अलग अलग कन्ट्रीमा चाहिँ स्पेसिफाई अलग अलग हुन्छ। नेपालमा चाहिँ ब्लक चेन कोइन बेस चाहिँ फेमस छ र मैले यसको एउटा भिडियो पनि बनाएको छु, कोइन बेसको किन युज गर्नुपर्छ र किन राम्रो छ भनेर, त्यसको डिस्क्रिप्सनमा मैले लिङ्क दिउँला, तपाईँले त्यहाँ गएर वालेट बनाउन पनि सक्नुहुन्छ। बिटकोइनलाई चाहिँ जस्तै तपाईँले कोहीबाट लिनु छ भने यो वालेटको एड्रेस दिनु पऱ्यो, तपाईँले त्यसमा चाहिँ बिटकोइन आउँछ, तपाईँले कसैले सेन्ड गर्नु पऱ्यो, यहीँ वालेटबाट तपाईँले सेन्ड गर्नुहुन्छ। तपाईँले एउटा फिजिकल वालेट जस्तै नै हो, जस्तै मोबाइलबाट चाहिँ पैसा ट्रान्सफर, जस्तै एनसेल एनटिसीमा पहिले त्यस्तै थियो, जस्तै एनसेलबाट अर्को एनसेलको नम्बरमा पैसा ट्रान्सफर गर्न मिल्छ, त्यस्तै गरी यो वालेटदेखि अर्को ठाउँमा चाहिँ पैसा ट्रान्सफर गर्न मिल्छ। अब यो बिटकोइनको बिटकोइनलाई चाहिँ लिएर चाहिँ के गर्ने, बिटकोइनको जस्तै कुरेर बस्ने कि भ्यालु बढ्छ कि बढ्दैन भनेर, या फिर चाहिँ यसलाई चाहिँ लगानी गर्ने। अब आयो बिटकोइनको ट्रेडिङ। अब बिटकोइनको ट्रेडिङ कसरी भन्दाखेरि, यस्तै जसरी बिटकोइन छ त्यस्तै गरी यहाँ मार्केटमा हजारौँ चाहिँ क्रिप्टो करेन्सीहरू छ, अरू पनि करेन्सीहरू छ, तर यसमा चाहिँ के छ भन्दाखेरि बिटकोइन चाहिँ मदर अफ द क्रिप्टो करेन्सी भन्छ, किनकि बिटकोइन सबभन्दा ठुलो छ, यो राजा छ बिटकोइनहरू यो क्रिप्टो करेन्सीहरूको भित्र, र सबै अरू कोइन किन्नको लागि चाहिँ तपाईँलाई बिटकोइन चाहिन्छ। जस्तै तपाईँले यहाँ देख्नुहुन्छ रिपल कोइन $1.26, यानि कि 126 रुपियाँ जति चाहिँ नेपाली, तर यो यदि थिएन थियो जब यो लन्च हुन्छ तब हुन्छ यो 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ, 25 रुपियाँ, र हामी त्यतिखेर त्यसलाई बिटकोइनबाट चाहिँ किन्छौँ र यसलाई चाहिँ होल्ड गरेर राख्छौँ। जब यसको प्राइस बढ्छ, जसरी अहिले देख्छौँ त $1.26 त्यसलाई चाहिँ हामीले सेल गर्छौँ र त्यसबाट पनि हामीले प्रफिट चाहिँ लिन्छ। यो भयो ट्रेडिङ। ट्रेडिङ भनेको चाहिँ सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ सस्तोमा कोइनहरू किनेर त्यसलाई चाहिँ महँगो बेच्ने। यसरी चाहिँ तपाईँको बिटकोइन चाहिँ तपाईँको डबल पनि हुन्छ, ट्रिपल पनि हुन्छ, कोइनको अनुसार कस्तो कोइनमा चाहिँ इन्भेस्ट गर्ने, कुन कोइन किन्दाखेरि चाहिँ फाइदा हुन्छ, यो सबैको लागि चाहिँ तपाईँले हाम्रो च्यानलमा अपडेटेड भइराख्नु होला। अब आउँछ बिटकोइनको अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट रोल, जुन कि हो आइसिओ। साथीहरू, आइसिओ भनेको इनिसियल कोइन अफरिङ। यो खास तपाईँले सिम्पल भाषामा बुझ्नु पर्दाखेरि के हो भन्दाखेरि, यदि मसँग कुनै कोइनको आइडिया छ, जस्तै बिटकोइन पनि एउटा न एउटा मान्छेले बनाएको नै हो, क्रिप्टो करेन्सी एउटा कम्प्युटरको माध्यमबाट सफ्टवेयरको माध्यमबाट बनाएको, र मलाई एउटा कोइन बनाउन मन लागेको छ, तर त्यसको लागि चाहिँ मेरो जुन पैसा लाग्छ त्यो मिलियन बिलियनमा त्यसको पैसा लागिरहेको हुन्छ, जुन कि मैले एफोर्ड गर्न सक्दिनँ। अब मैले के गर्छु भन्दाखेरि मेरो आइडिया सबैमा चाहिँ सेयर गर्छु, सबै जनताहरूलाई चाहिँ मेरो आइडिया देखाउँछु कि मैले यो कोइन बनाउँदैछु जुन एउटा राम्रो कोइन हुनसक्छ र पछि यो बढेर चाहिँ तपाईँले पैसा पाउन सक्नुहुन्छ, प्रोफिट गर्न सक्नुहुन्छ भन्ने चाहिँ आइडिया मैले सेयर गर्छु। र यो आइडियामा चाहिँ मेरो थुप्रै मान्छेहरू भाग लिन्छन्, उनीहरू लाग्छ यो कोइन राम्रो छ र यसमा चाहिँ पैसा हाल्नुपर्ने जस्तो छ भनेर, थुप्रै मान्छेहरूले त्यसलाई मलाई चाहिँ पैसा चाहिँ दिन्छन् र मैले सबै पैसा युज गरेर चाहिँ त्यो कोइनलाई चाहिँ कम्प्लिट गरिदिन्छु, र त्यो कम्प्लिट गरेपछि मैले त्यसलाई मार्केटमा ल्याउँछु, मार्केटमा ल्याएपछि त्यसको प्राइस बढ्छ र जसले त्यसमा भाग लिएका थिए उनीहरूले पनि अलिकति जुन एमाउन्ट पाएका छन्, जुन कोइन पाएका छन्, त्यो टोकन भन्छ, सुरुमा चाहिँ त्यो कोइन हुँदैन, टोकन पाएका छन्, त्यो टोकन चाहिँ पछि मार्केटमा आइसकेपछि त्यो कोइनमा चेन्ज हुन्छन् र त्यो कोइनलाई बेचेर हामीले थुप्रै चाहिँ पैसा कमाउन सकिन्छ। र अहिले चाहिँ के भइरहेको साथीहरू, सबै चाहिँ ERC-20 चाहिँ बेस भएर आइरहेका छन्। यो भनेको इथेरियम, जस्तो साथीहरू मैले तपाईँलाई यहाँ चाहिँ देखाइदिन्छु।
जस्तो सेकेन्डमा देख्नु बिटकोइन पछि सेकेन्डमा देख्नु भयो भने तपाईँले इथेरियम देख्नु भएको छ। इथेरियमको प्राइस अहिले 1178 बढिरहेको छ किनकि धेरै जस्तो चाहिँ अब सबै आइसिओहरू चाहिँ इथेरियम बेसमा आइरहेको छन् र त्यो भएर इथेरियमको प्राइस बढिरहेको छ। इथेरियम चाहिँ राम्रो एउटा राम्रो चाहिँ आइसिओ मतलब कोइन हो र त्यो चाहिँ कोइन सबै चाहिँ अहिले इथेरियम बेसमा आइरहेको छन्। त्यही भएर त्यो इथेरियमको प्राइस चाहिँ बढिरहेको छ। तपाईँले आइसिओमा भाग लिनको लागि चाहिँ म्यू चाहिन्छ यानि कि माई इथर वालेट तपाईँले बनाउनुपर्छ। त्यसमा इथेरियम हुनुपर्छ र इथेरियमबाट तपाईँले त्यसलाई चाहिँ बाई गर्न सक्नुहुन्छ। माई इथर वालेट कसरी बनाउने के कसरी त्यसलाई चाहिँ प्रयोग गर्ने कसरी आइसिओमा भाग लिने त्यो चाहिँ मैले भिडियो बनाइसकेको छु। मैले डिस्क्रिप्सनमा त्यसको पनि लिङ्क दिन्छु तपाईँले हेर्न सक्नुहुन्छ। अब बिटकोइनलाई इथेरियममा चाहिँ कसरी कन्भर्ट गर्ने त्यसको लागि काममा आउँछन् यिनी एक्सचेन्जरहरू जुन हुन्छन् क्रिप्टो करेन्सी एक्सचेन्ज जस्तै छ एउटा पोलोनिक्स र त्यस्तै छ अर्को छ क्रिप्टोपिया त्यसपछि छ बाइनान्स त्यस्तै छ बिट्रेक्स इत्यादि एकदमै थुप्रै एक्सचेन्जहरू छन् जसको माध्यमबाट हामीले आफ्नो बिटकोइनलाई चाहिँ ट्रेड पनि गर्न सक्छौँ र त्यसलाई चाहिँ जुन मन लाग्यो कोइन त्यसमा चाहिँ चेन्ज गरेर हामी त्यो कोइनको थ्रु चाहिँ अरू कोइन किन्न पनि सक्छौँ। साथीहरू बिटकोइनबाट चाहिँ सबभन्दा मेन कुरा बुझ्नुपर्ने के हो भन्दाखेरि खास बिटकोइन चाहिँ एउटा क्रिप्टो करेन्सी हो। तपाईँले यसमा जति इन्भेस्ट गर्नुभएको छ त्यो इन्भेस्ट पुरै डुब्न पनि सक्छ तर कुनै इन्भेस्ट गर्नुभएको छ भने त्यो चाहिँ 100x पनि हुनसक्छ। र 100x कुरा छोड्नु साथीहरू बिटकोइनमा तपाईँले पहिला नै इन्भेस्ट गरेको भए 19 जब 2010मा चाहिँ 11मा चाहिँ आएको थियो त्यतिखेर तपाईँले इन्भेस्ट गरेको भए तपाईँको अहिले चाहिँ करोडपति भइसक्नु भएको थियो मिलिनियर बिलिनियर तपाईँ भइसक्नुहुन्थ्यो किनकि क्रिप्टो करेन्सी ट्रेडिङहरूमा चाहिँ क्रिप्टो करेन्सीहरूमा चाहिँ 1 रुपियाँबाट सुरु भएर अहिले 20 लाखसम्म गएको छ भनेपछि तपाईँले बुझ्नु हुन्छ कति गुणा चाहिँ यो बढेको छ 10 वर्षभित्रैमा 10 वर्ष पनि 8 वर्षमा चाहिँ यति धेरै चाहिँ बढेको छ। अब साथीहरू बिटकोइनमा तपाईँ आउन चाहनुहुन्छ भने अलिकति कुराहरू चाहिँ ख्याल गर्नुपर्छ त्यो मैले तपाईँलाई सुरुमा बताइदिन्छु। तपाईँ चार्ट हेरेर तपाईँले बुझ्नुहुन्छ यसको चाहिँ मेनली मैले केही भन्न पर्दा भन्दैन त्यसरी तपाईँले चार्ट हेर्नु भयो भने तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै बिटकोइन सुरु भएको थियो 1 रुपियाँबाट या फिर 10 रुपियाँबाट भयो त्यस पछाडि 20 भयो 100 500 1 लाख पुग्यो 2 लाख पुग्यो त्यसमा पनि थुप्रै मान्छेहरूले चाहिँ इन्भेस्ट गरे 5 लाख पुग्यो बेचिदिए फेरि अरू मान्छेहरूले इन्भेस्ट गरे 10 लाख भयो बेचिदिए अलिकति इन्भेस्ट गरे 11 लाख भयो 15 लाख भयो 20 लाख भयो जसले किनेको थियो 1 लाखमा त्यसले 20 लाखमा बेच्दाखेरि उसलाई चाहिँ एकदमै बढी प्रफिट भयो जसले किनेको थियो 20 लाखमा तब 81 मार्केट डाउन भएर उसले चाहिँ 5-10 लाखमा चाहिँ बेच्नु पऱ्यो 10 लाखको घाटा लायो। त्यही भएर साथीहरू यदि तपाईँ यस फिल्डमा आउन चाहनुहुन्छ भने यो रेडी भएर आउनुहोस् कि मैले यसमा प्रफिट पनि गर्न सक्छु र लस पनि गर्न सक्छु र प्लस एकदम मेन एकदमै एकदमै इम्पोर्टेन्ट कुरा के भन्दाखेरि कोहीबाट पनि जस्तै क्रिप्टो करेन्सीमा फाइदा भएको छ भनेर चाहिँ आफ्नो ऋण लिएर चाहिँ तपाईँ यसमा चाहिँ बिल्कुल आउने होइन। मैले तपाईँलाई पटक पटक भनिरहेको छु तपाईँले जुन सेभिङ गर्नुभएको छ त्यसबाट पनि तपाईँको 10-20% चाहिँ तपाईँले यिनी मार्केटहरूमा चाहिँ लगाउन सक्नुहुन्छ। यस्तो पैसा इन्भेस्ट गर्ने हो जुन पैसा डुबे पनि तपाईँलाई त्यति फरक चाहिँ नपरोस् तपाईँलाई चाहिँ एकदमै गाह्रो चाहिँ नपरोस्। प्रफिट आयो भने चाहिँ ठिक छ तर लस भयो भने त्यति धेरै चाहिँ जुन हुन्छ नि इम्प्याक्ट चाहिँ नपरोस्। साथीहरू जानभन्दा अगाडि मैले तपाईँहरूलाई चाहिँ एउटा सर्ट फर्ममा चाहिँ सबैलाई जुन समरी भन्छ त्यसलाई मैले तपाईँलाई चाहिँ विस्तृत रूपमा चाहिँ एकदमै सिम्पल भाषामा तपाईँलाई चाहिँ बुझाउने कोसिस गर्छु। बिटकोइन बिटकोइन भनेको अनलाइन अर्निङको एउटा मेजर सोर्स हो। तपाईँले यदि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँले बिटकोइनमा चाहिँ आउनु नै पर्छ र बिटकोइनलाई फ्रीमा कमाउन एकदमै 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 गाह्रो भइसकेको छ किनकि यसको प्राइस चाहिँ ओभर बढी भइसकेको छ। तपाईँले यसलाई अब फ्रीमा कमाउन सक्नुहुन्न अब तपाईँले यसमा चाहिँ इन्भेस्टमेन्ट गर्नै पर्छ। यो पोइन्ट सुरुमा चाहिँ ख्याल गर्नुहोला। सेकेन्ड पोइन्ट बिटकोइनमा इन्भेस्टमेन्ट गर्ने त्यो पैसाले जो पैसा हामीलाई लस भयो भने पनि हामीलाई त्यति चाहिँ गाह्रो चाहिँ नपरोस्। हामी घर बार बेचेर या केही गरेर चाहिँ आएर बिटकोइनमा पैसा बिल्कुल नहालौँ। थर्ड पोइन्ट यसमा चाहिँ के छ भन्दाखेरि जति यसमा इन्भेस्टमेन्ट गर्यो त्यसको डबल पनि हुनसक्छ र त्यसको लस पनि हुनसक्छ त्यो कुरा ख्याल गरेर चाहिँ मार्केटमा आम। र चाहिँ अर्को चाहिँ ख्याल गर्नु पर्ने चाहिँ के कुरा हो भन्दाखेरि एउटा क्रिप्टो करेन्सी हो र प्लस यो नेपालमा ब्यान्ड छ यसलाई चाहिँ इलिगल चाहिँ भनिरहेको छ। यसले गर्दाखेरि थोरै प्रब्लम पनि तपाईँलाई फेस गर्न पर्न सक्छ त्यो कुरा पनि तपाईँले ख्याल गरेर यसमा चाहिँ आउनुपर्छ। तपाईँलाई एकदम धेरै प्रब्लम हुँदैन सानोतिनो कुराहरू चाहिँ किनकि यो चाहिँ मेनली चाहिँ इलिगल कस्तो रूपमा छ भन्दाखेरि तपाईँले माइनिङहरू गर्न थाल्नु भयो त्यस्तो कुराहरूमा चाहिँ इलिगल छ तपाईँले चाहिँ यसलाई चाहिँ किनबेच गर्न चाहिँ मजाले सक्नुहुन्छ। मलाई मेरो नजरमा चाहिँ त्यो इलिगल चाहिँ हुँदैन किनकि यो क्रिप्टो करेन्सी भनेको चाहिँ मोबाइल नेटवर्किङ हो र मोबाइलको नेटवर्किङ इन्टरनेटलाई तपाईँले ब्यान गर्न कहिले पनि सक्नुहुन्न। र तपाईँको अर्को ख्याल गर्नु कुरा के छ भन्दाखेरि मार्केटमा आउनुभन्दा तपाईँले आफ्नो स्टडी चाहिँ एकदमै धेरै गर्नुपर्छ। तपाईँले आफूले चाहिँ बुझेर मात्रै यसमा चाहिँ आउनु होला नबुझिकन आएर तपाईँले चाहिँ फाइदा हुन्छ भनेर 20 लाखको बेला किन्नुभयो भने तपाईँ चाहिँ डुब्न पनि सक्नुहुन्छ। त्यही भएर कतिखेर किन्ने कतिखेर बेच्ने त्यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्नेछ।
अर्को चाहिँ बिटकोइनको फ्लक्चुएसन एकदमै धेरै हुन्छ, तपाईँ कहिले पनि त्यसमा चाहिँ आदिनु हुँदैन। जस्तै 20 लाखमा किन्नु भएको छ, तपाईँ 10 लाख गइसक्यो र अब यो 8 लाख जान्छ होला भन्दा त्यसलाई नबेच्नु होला, त्यसलाई होल्ड गर्ने क्षमता तपाईँको छैन भने तपाईँ बिल्कुल यसमा चाहिँ नआउँदा हुन्छ। यसले चाहिँ वालेट तपाईँले कुन वालेट बनाउनुहोस् तपाईँले आफ्नो मर्जी हो, तपाईँले जुन पनि वालेट बनाउन सक्नुहुन्छ। वालेटहरू थुप्रै छन्, त्यसमा तपाईँले जुन पनि वालेट बनाएर तपाईँको आफ्नो बिटकोइनलाई चाहिँ त्यहाँ चाहिँ स्टोर गर्न सक्नुहुन्छ। बिटकोइनलाई चाहिँ ट्रेडिङ साइटहरूमा प्लोनिक्स, बिट्रेक्स या फिर बाइनान्स यिनी यिनी साइटमा गएर चाहिँ अरू अल्ट कोइनहरू जुन क्रिप्टो करेन्सी अरू पनि छन् जो बिटकोइनबाट किन्न मिल्छन्, जब यसको प्राइस डाउन हुन्छ तब त्यसलाई किनेर होल्ड गरेर जब यसको प्राइस हुन्छ त्यसलाई बेचेर तपाईँले त्यसबाट पैसा कमाउनु पनि सक्नुहुन्छ। बिटकोइनलाई आइसिओमा लगाएर जस्तो इथेरियममा चेन्ज गरेर इथेरियम लगाउनुहोस् या फिर अरू कुनै करेन्सीमा लगाउनुहोस् या बिटकोइनलाई जो आइसिओमा लगाउनुहोस् त्यसबाट तपाईँले राम्रो अर्निङ पनि गर्न सक्नुहुन्छ। यस्तै जस्तै पोलोनिक्स, क्रिप्टोपिया, बाइनान्स भनेको नि इक्जाम्पल हुन् यिनी एक्सचेन्जरका। साथीहरू यो भिडियोमा यति नै, तपाईँले हाम्रो भिडियो राम्रो लाग्यो लाइक दबाउनु होला, तपाईँ केही सल्लाह सुन्नु होला कमेन्ट सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन प्लिज च्यानललाई सब्सक्राइब गर्न बिर्सनु होला। यस्तै अनलाइन लर्निङ सम्बन्धितको चाहिँ भिडियोहरू पाउनुको लागि, मोबाइल फोन ट्याब ल्यापटपहरूको रिभ्यूहरू पाउनुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। धन्यवाद।